राम्रो त गाउँदिनँ, म कलाकार जस्तै गीत एल्बमहरू निकाले पनि छैन। जस्तै आफ्नो रहर इच्छा भएर मात्र मैले गीतहरू गुनगुनाउने यताउति गर्दा गर्दा लाइभ दोहोरीहरू पढाइ जस्तो गाउँछु। जब म यतातिर मौसमहरूमा हिँड्न थालेँ, दोहोरी पढ्दै गीतहरूमा भाग लिने गाउन थालेँ, त्यसपछि यस्तो रमाइलो भयो उस्तो भयो भन्ने सुन्दाखेरि मलाई दोहोरी भनेपछि त अब थाहा थिएन मलाई कुरा भए पनि कस्तो हुन्छ भन्ने कुरा अब मोबाइलहरूमा हेरिरहेको यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियोमा लाइक गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचेर सधैँ हाम्रो साथमा रहिदिनु होला। नमस्ते, म लोकधरी गायिका सगु साहित, तपाईँले देखेर हेर्दै हुनुहुन्छ रिफ्रेस टिभी नेपाल। अहिले हल्का गीत सङ्गीतमै मेला महोत्सवहरू लागिरहेको छ, त्यतैतिर गीत सङ्गीतमै लागिपर्नु भएको छ। हजुर हजुर, जिल्ला बाहिरको कार्यक्रमहरूमा चाहिँ म प्रायः गएको छैन, रुकुम एकचोटि गएको छु असार साउन राखी मेला भन्नेमा, लाइभ दोहोरी प्रतियोगिता थियो त्यसमा गएको थिएँ, नै त दाङतिरै मौसमहरूमा हिँडिरहेको छु। के फरक छ भन्दाखेरि लोक दोहोरीमा चाहिँ अब दुईजना मिलेर गाउनुपर्छ, दोहोरी भनेपछि घम्साघम्सी गर्नुपर्छ एकअर्कामा। लोक भाका भनेपछि एकल भाका अब आफ्नो मनको पीडा मनैदेखि एकल गाउँ पाखा मेला पाठ जाने बेलामा गाउने गुनगुनाउने एकल आफ्नो मन पर्दो भाका गाउन मिल्छ। मेरो जन्म बुटोल, बुटोल जन्म भयो, बसाइ चाहिँ मामा घर चाहिँ रुकुम पर्छ मेरो, बसाइ हल्का रुकुमतिर पनि बसाइ भएको थियो, अहिले चाहिँ बुटोल नै छ। मैले प्रायः जस्तो मलाई आधुनिक गीतहरू पनि मनपर्छ, अन्जु पन्त दिजु अनि मिलिना राई दिजुको गीतहरू पनि गुनगुनाउने गर्छु। घरदेखि साथ सपोर्ट भन्दाखेरि अब सुरु सुरुमा चाहिँ अब साथ सपोर्ट गर्नुभएको थिएन, मामु दिजुहरूले चाहिँ अब रिसाउने, गाउने राम्रो होइन, छोरी मान्छेलाई नराम्रो भन्छ, गाउँदै हिँडेको राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। जब म यतातिर मौसमहरूमा हिँड्न थालेँ, दोहोरी पढ्दै गीतहरूमा भाग लिने गाउन थालेँ, त्यसपछि दिजुहरूले राम्रै हुँदो रहेछ, नाम लिइरहेछ, राम्रो गरिरहेछ, उहाँहरूले भिडियो हेरेपछि राम्रो हुँदो रहेछ, राम्रै गर भनेर आजभोलि चाहिँ सपोर्ट गर्नुहुन्छ। यो क्षेत्रमा चाहिँ मलाई गाउन रहर चाहिँ मलाई गायक बन्न मलाई मोडलिङ गर्न चाहिँ बच्चैदेखि रहर हो, बच्चादेखि नै मैले गीतहरू गुनगुनाइराख्ने, मलाई चाहिँ यस्तै ठुलै भएपछि नि मैले गाउनुपर्छ यस्तो गर्नुपर्छ तर कहाँ गएर गर्ने होला, ठुला ठुला कलाकार कहाँ बस्नु होला, मलाई त सोच्थेँ पहिला पहिला बाहिर देशतिर बस्नु होला, नेपालमा हुँदैन होला भन्ने सोच्थेँ। पछि यस्तै बजारको जस्तो यात्रा गरिराख्ने बेलामा एकजना साथी भेटिरहेको थियो अनि उसले दोहोरीको बारेमा कुरा गरिरहेको थियो, हाम्रो बुटोलमा त्यतिखेर बुटोल थिएँ म, दोहोरी छ बुटोलमा गाउन पाइन्छ, यस्तो रमाइलो भयो उस्तो भयो भन्ने सुन्दाखेरि मलाई दोहोरी भनेपछि त अब थाहा थिएन मलाई बुटोल भए पनि कस्तो हुन्छ भन्ने कुरा, अब मोबाइलहरूमा हेरिराख्ने त्यस्तै हुन्छ होला भन्ने सोच्थेँ, मैले आफू गाउन पाइन्न होला भन्थेँ, त्यसलाई सोधेको जान पाइन्छ गाउन पाइन्छ आफ्नो इच्छा हो भने, अनि त्यही साथीसँग दोहोरीमा गइयो, त्यसपछि गएपछि अरूले गएको देखेपछि गाउन त कोसिस गरौँ भन्ने सोच भएर गाउन सुरु गरियो, साथीहरूले गाउन सक्छौ तिमी राम्रो गाउँछौ कोसिस गर्यो भन्ने हुन्छ बिस्तारै भन्ने हौसला दिएपछि त्यहाँदेखि नै सुरु भयो। सम्पूर्ण श्री साथीहरूलाई दिन चाहनुहुन्छ। हजुर हजुर, साह्रै मिठो गाउनुहुन्छ, यति बेला थुप्रै दर्शकहरूले पनि हेरिराख्नु भएको छ। यो क्षेत्रमा आउँदाखेरि तपाईँले सङ्गीत सिक्नुभयो या सिक्नु भएन, नसिकेरै आउनुभयो कि सिकेर आउनुभयो, के रह्यो? सङ्गीत चाहिँ अहिलेसम्म म सिकेको छैन, कसैले मलाई यसरी गाउने यस्तो उस्तो केही भन्नु पनि भएको छैन, गीतहरू सुन्ने, अरूले गाएको गीतहरू मोबाइलमा हेर्ने, गाउने, गुनगुनाउने त्यस्तै गरी नै गाइरहेको छु।
क्लास त्यस्तो ल्याएर सिकेको छैन। बालापनमा उपहार जितेको, एकचोटि म डान्स गरेर जितेको छु। त्यो स्कुलमा डान्स प्रतियोगिता भइरहेको थियो, त्यसमा अब स्कुलमा म्याडमहरूले गीत गाएर त्यही स्कुलमा लाइभ माध्यममा आफूले गाएर त्यस्तै त्यसमा जितेर फर्स्ट भएको थिएँ। यति बेला कार्यक्रमको अन्त अन्ततिर छौँ हामीहरू। कार्यक्रमको अन्तमा एकदमै जाँदा जाँदै सम्पूर्ण दर्शकहरूले हामीलाई चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म राम्रो त गाउँदिनँ, म कलाकार जस्तै गीत एल्बमहरू निकाले पनि छैन, जस्तै आफ्नो रहर इच्छा भएर मात्र मैले गीतहरू गुनगुनाउने दाउती गर्दा गर्दा लाइभ डोरीहरू पढाइ जस्तो गाउँछु मैले दान तुलसी कुकुरहरू। अनि उहाँहरूले दर्शकहरूले माया गरिदिनुहुन्छ, बोलाउनुहुन्छ मेला महोत्सवमा आऊ आउनुहोस् हजुर गाउदिनुहोस् भनेर खुसी लाग्छ। सधैँभरि चाहिँ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला सधैँभरि यसरी नै साथ रहिराखोस् भन्न चाहनुहुन्छ। अति व्यस्त समयका बावजुद हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त यहाँलाई बिदा गर्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियोमा लाइक गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचेर सदैव हाम्रो साथमा रहिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।